सरकार पूर्वाधार निर्माण को हिसाब से एकातिर खिलाड़ी आउने भनेको विद्यालयबाट हो, त्यसैले यस वर्षदेखि सरकारले एक विद्यालय एक पूर्वाधार खेल पूर्वाधार को कार्यक्रम अगाडि सारेको छ र प्रत्येक विद्यालय में खेल पूर्वाधार निर्माण करने सरकार को अहिले प्राथमिकता हो। अर्को कुरा भनेको 753 वटा पालिका में एक पालिका एक खेल ग्राम को कार्यक्रम विगत देखि नै हामीले सञ्चालन गर्दै आएका छौं र अहिले 140 वटा पालिका में यसको कार्यक्रम अगाडि बढेको छ र यस वर्ष बाकी कार्यक्रमहरू अगाडि बढेर जानेछ र 7 वटा प्रदेश में अन्तर्राष्ट्रिय स्तर का खेलकूद पूर्वाधारहरू निर्माण गर्ने कुरालाई खेलकूद रंगशाला निर्माण गर्ने कुरालाई त्यसमा भलिबल समेत समावेश हुने भलिबल का मतलब पूर्वाधार समेत समावेश हुने कुरालाई आधार बनाएर हामी सरकार अगाडि बढिरहेको छ। आगामी केही वर्ष भित्र खेलकूद पूर्वाधार को हिसाब से नेपाललाई कसरी सुसंपन्न करने समृद्ध बनाने यसलाई आधारभूत आवश्यकता पूरा करने बनाने र अन्तर्राष्ट्रिय इभेन्ट्सहरू नेपालमा ल्याउने यो कुरामा सरकार प्राथमिकता का साथ लागेको छ। अब अर्को कुरा खास करी हामीले एकातिर पूर्वाधार को हिसाब से यह सोचिरहेका छौं र अगाडि बढ्नु पर्छ भने अर्कोतिर नेपालमा खेलकूद अहिले पनि हाम्रो प्राथमिकता भित्र परे। हामीले राष्ट्रको लागि खेल स्वास्थ्यको लागि खेल एउटा गहन नारा त अगाडि सारेका छौं तर एउटा हस्पिटल बनाउनु भन्दा पहिले एउटा खेल मैदानहरू बनाउने कुरा प्राथमिकता हो भन्ने कुरा हाम्रो अहिले पनि स्वीकृति हुन सकेका छैन। आउँदै गर्दाखेरि हिजो अब विगतमा मन्त्रीको सोबिबिकी अथवा सरकार कहिलेकाहीँ सबै सरकार सब सँगै खेलप्रति सकारात्मक हुन्छन् भन्ने पनि हुँदैन। अहिले 7 वटा प्रदेशमा छ, 1-2 वटा प्रदेशमा बडो खेलकुद मन्त्रालय छन् तर त्यहाँका मन्त्रीजीहरू बडो त्यो खेलै नबुझ्या जस्तो स्थिति हुन्छ। सधैँ खेलकुद बुझ्या मान्छे आउँछ भन्ने पनि हुँदैन, खेलप्रति सकारात्मक मान्छे मन्त्री हुन्छ भन्ने पनि हुँदैन किनकि यो पोलिटिकल पद हो। यो त्यस अर्थमा हेर्दाखेरि अब हामी अहिले एउटा व्यवस्था गर्यौँ, सबै खेलाडी साथीहरू पनि अग्रजहरू यहाँ हुनुहुन्छ, अब तपाईँहरूले पाएको जस्तो दुःख अबका खेलाडीले पाउनु पर्दैन। अब कानुनी प्रबन्ध गरेका छौँ, हिजो नियमावली मन्त्री परिषदबाट स्वीकृत भएको छ, अब छिटै नै राजपत्रमा प्रकाशित होला, मन्त्रालयले राजपत्रमा प्रकाशित गर्छ, त्यो गर्ने बित्तिकै अब खेलाडीहरूको पुरस्कारको सुनिश्चितता पैदा भएको छ। ओलम्पिकमा स्वर्ण पदक विजेताले 1,32,00,000 रुपियाँ प्रति खेलाडीले प्राप्त गर्छ, स्वर्ण पदक विजेताले रजत प्राप्त विजेता गर्ने त्यही रेसियोमा कास्य पदक सम्बन्धी विजेताले प्राप्त गर्दा रेसियो हामीले तय गरेका छौँ। एसियनमा ओलम्पिकको तपाईँले 2 हिउँदे र ग्रीष्म यी दुइटैमा प्राप्त गर्नेको पनि निश्चित रेसियो निर्धारण गरेका छौँ, त्यही प्राप्त गर्छ। एसियन गेममा सहभागी हुनेले 32,00,000 रुपियाँ प्राप्त गर्छ, त्यस्तै गरी अब साप च्याम्पियनसिपमा 6,00,000 रुपियाँ प्राप्त गर्छ स्वर्ण पदक विजेताले भने त्यो कानुनी प्रबन्ध भयो। भोलि कुनै सरकारले अलिकति अड्काउन थाल्यो भने अदालतमा गएर मुद्दा मैले प्राप्त गर्नुपर्ने मैले पाएन हजुर भनेर अदालतमा मुद्दा गयो भने उसको पुरस्कार फलानु ऐनको नियम यो नियमावलीको यो अनुसार व्यवस्था गर्नु भनेर अदालतले स्टे गर्न सक्ने ठाउँमा खेलाडीलाई पुर्याइएको छ। यो महत्त्वपूर्ण कुरा हो, हेर्दाखेरि त सामान्य हो उदाहरण जस्तो हो तर उदाहरण होइन नगद हो। त्यसैले मैले खेलाडी साथीलाई अहिले भन्ने पनि गरेको छु, हिजो मात्रै हाम्रो साप च्याम्पियन वुमेन च्याम्पियनसिप सुरु भइराखेको छ, मैले बिहान मात्रै हाम्रो क्याप्टेन एन्जेला होइन एन्जेला सुब्बालाई मैले बिहान फोन गरेको थिएँ, तपाईँले यो गेममा जित्नुपर्छ, प्रत्येक खेलाडीले जित्नुपर्छ हाम्रो टिमले, किनकि तपाईँहरूले अहिलेको नियमअनुसार बनेको नियमावली निर्धारण कानुनमा बनेको पहिलो पुरस्कारको हकदार तपाईँहरू हुनुपर्छ भनेको छु। मैले राष्ट्रिय खेलको व्यवस्थापन गर्ने राष्ट्रिय खेलको नेतृत्व गर्ने टिम त्यसको व्यवस्थापकीय नेतृत्व गर्ने टिम राम्रो बन्यो भनेर आम जनताले अनुभूत गर्ने आधार तपाईँहरूले सहमतिबाट बनाउनु हुनेछ। भलिबल सङ्घको कभर हलको लागि कार्य आरम्भ गरिनेछ र मैले तपाईँहरू साधारण सभामा जुटिराख्नुभएको थियो यो पदाधिकारीहरू व्यस्त हुनुहुन्थ्यो र मैले बोलाएको पनि थिएँ र मलाई थाहा छ त्यहाँ महासचिव लगायत केही साथीहरू आउनुभएको थियो
र मैले के भनेको थिएँ भने भलिबल सङ्घको जग्गाको निमित्त र कम्तीमा एसियन लेभलको टुर्नामेन्ट गर्ने गरी त्यो गर्न सकिने खालको क्षमताको कवर हल बनाऊँ भनेर उहाँहरूसँग एक चरण छलफल गरिसकेको छु। दुई चरण मैले बोलाएको थिएँ, एक चरण उहाँहरू आइपुग्न सक्नु भएन र एक चरण मात्र आइपुग्नु भयो। एकपटक आइपुग्दाखेरि छलफल भएको छ र अहिले जग्गाको सम्भाव्यताको सन्दर्भमा पनि विभिन्न विकल्पहरूसहित काठमाडौँमा तिनवटा ठाउँमा मैले सोचिराखेको छु र छिट्टै यसलाई कार्य थालनी गर्नुपर्नेछ र व्यवस्थित रूपले हामीले एउटा एकाडेमी सहितको एउटा कवर हललाई निर्माण कार्यलाई सम्पन्न गर्दै हामीले आफ्ना घरेलु रूपमा अहिले केही विभिन्न फ्रेन्चाइज लिगहरू त भएकै छ र यसलाई अझ बढी व्यावसायिक र अझ बढी व्यवस्थित बनाएर अगाडि गयौँ भने साँच्चैकै नेपाली भलिबल टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा हाम्रो उपलब्धिलाई नयाँ सिरामा पुर्याउन सकिन्छ, नयाँ उचाइमा पुर्याउन सकिन्छ।